सबैजना आफ्नो शनिबारको दिन जाडो महिना छ मुटुमुटु सिरोकमा परेर बस्न सबैलाई मन लाग्ने बेलामा यसरी आएर यो कुराहरू सुनेर हाम्रो कुरासँग होस्टेमा हैसे हाम्रा कदमसँग होस्टेमा हैसे मिलाइदिन आइदिनु भएकोमा सबैलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। म सुगुना बस्ने थोरै आजको कुरा म मेरै आफ्नै कथाबाट सुरु गर्न चाहन्छु। म नेपालको कुनै पहाडी गाउँमा जन्मेँ र कक्षा छमा पढ्दाखेरि यही राम्रो शिक्षा पाइन्छ कि भनेर खोजी गर्दै घरबाट बाहिर बसेँ र घरबाट बाहिर बाबाआमाको काखबाट टाढा बसेर मैले शिक्षा लिएँ। त्यसरी हिँड्दै जाँदाखेरि खोज्दै जाँदाखेरि शिक्षा स्वास्थ्यको अवसर खोज्दै म अलिक ठुलो भएपछि तराईतिर झरेर पढेँ। त्यसपछि अलिक बुझ्ने भएपछि ए राजधानीमा पो धेरै अवसर हुन्छ अरे भनेर म राजधानी छिरेँ अनि राजधानीमा आएर आज बसेको पनि एक दशक हुन लागेछ र मेरै निर्वाचन क्षेत्रमा बस्ने ठाउँ म बस्ने ठाउँमा पनि धेरै कामहरू गरेँ। यो बिचमा बाल्यकालदेखि अहिलेसम्म मलाई लागेको फर्केर हेर्दा के लाग्यो भने म पहाडमा जहाँ जन्मेँ त्यो जन्मिएको ठाउँमा मेरा अहिले पनि मेरा दिदीभाइ दाजुबहिनी बा आमाहरू अहिले पनि नाम्लो राखेर गुरुत्वाकर्षणसँग सधैँ लाप्पा खेलिरहेका छन् उकाली ओह्राली गरिरहेका छन्। त्यो म बाल्यकाल हेर्दा पनि त्यस्तै थियो अहिले पनि त्यस्तै छ। अहिले जन्मिने अहिले भर्खरै जन्मेका त्यहाँका मेरा भाइ बहिनीहरू पनि म जस्तै तिन चार कक्षादेखि बाहिर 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 शिक्षा खोज्दै टोइ खोज्दै हिँडिरहेका छन्। त्यस्तै म तराईमा झरेँ। तराईमा झर्दाखेरि के देखेँ भन्दाखेरि त्यहाँ चौधरी दाईहरू धोती कछाड लागेको छ शीतलहरमा काम्दै बसेको छ परालको आगो बालेर दाँत मान्न जाने छैन खुट्टा सबै फुटेर पटपट छ धान बेसरी छ तर हातमा पैसा छैन साधारण आफ्नो सरसफाइको ज्ञान समेत छैन अनि महिलाहरूलाई दाइजोको नाममा जिउँदै जलाइएको देखेँ अनि म राजधानी छिरेँ अझ राम्रो अवसर खोज्दै। जब राजधानी छिरेँ तब यो थानकोटबाट ओह्रालो लागेपछि जब कलङ्कीको त्यो धुलो र धुवाले वार मुखभित्र छिर्यो नि अनि महसुस गरेँ ए यो रहेछ राजधानी अनि फोहोरका थुप्रा अनि ट्राफिक जाम अनि यो के भन्छ त्यति बेला त कुनै म छिर्दाखेरि त अब यो रोड विस्तार अलिअलि हुन थालेको थियो होइन त्यो बेला तपाईँको कुनै ठुलो बम हानेर भर्खरै ध्वस्त पारिएको सहर जस्तो। त्यही पनि म आएँ बसेँ सङ्घर्ष गरेँ धेरै दुःख गरेँ। एसएलसी पास गरेको भोलिपल्टदेखि मैले घरमा एक रुपियाँ पनि लिएको रेकर्ड छैन। आफै गरेँ आफै कमाएँ आफै खाएँ। आज म 26 वर्षको मात्रै भएँ तर मैले 8 वर्षको प्रोफेसनल एक्सपिरियन्स पाइसकेँ। आज 6 वर्ष अगाडि काठमाडौँ आइसकेपछि मैले यस्तो ग्रुपलाई भेटेँ यहाँ जसले चाहिँ अब अति भयो अब त केही गर्नु पऱ्यो भनेर केही कसरत गरिरहेको थियो अनि त्यो ग्रुप उजो थापा लगायत व्यक्तिहरू सँगसँगै मिसिएर म त्यो ग्रुपको नेतृत्व गर्दै यहाँ त्यसलाई हामीले पछि पार्टीको रूपमा दर्ता गऱ्यौँ विवेकशील नेपाली दल भनेर। दोस्रो संविधान सभाको चुनावमा दल दर्ता हुनुभन्दा पनि अगाडि कुकुर चुनाव चिन्ह लिएर हामी लड्यौँ। लड्दाखेरि मैले लिड क्याम्पेनर भएर सब त्यो क्याम्पेनमा सहयोग गरेँ। त्यसपछि पार्टी दर्तापछि हामीले पार्टीभित्रै उद्यमशीलता विकास प्रतिष्ठान भनेर एउटा खडा गऱ्यौँ। त्यो किन खडा गऱ्यौँ भन्दाखेरि आज म जस्तो युवालाई कुनै अर्को पार्टीको नेताहरूले देख्नुभयो भने के सोच्नुहुन्छ भने यसले ढुङ्गा कति हान्न सक्छ यसले टायर बाल्न सक्छ कि सक्दिनँ यसले विद्यार्थी राजनीति गरेर त्यो विद्यासीता फोहोर पार्न सक्छ कि सक्दिनँ यसलाई दुई चार दिन अलिअलि रोडमा उखाऱ्यो भने म माथि जान सक्छु कि सक्दिनँ भन्ने सोच्नुहुन्छ। तर म जस्ता युवा आज वैकल्पिक राजनीति भनेर यसरी आइरहँदाखेरि अब यो पार्टीले चाहिँ के सोच्नुपर्छ होला त भनेर हामीले कसरत गर्यौँ त्यो सोच्दाखेरि यो मान्छे आफैमा आफै नै खुट्टा टेकेर उद्यम गरेर खान सक्छ कि सक्दैन यसले पर्दा मात्रै राजनीति गर्ने अरू बेला आफ्नो काम गरी खाएर आफ्नो आफ्नो परिवारको जिम्मेवारी आफै लिन सक्छ कि सक्दैन भन्ने कुरा हेर्नुपर्छ भन्ने महसुस भयो। त्यसपछि हामीले के गर्यौँ भने त्यसपछि त उद्यमशीलता विकास प्रतिष्ठानको स्थापना गरेर हाम्रा स्वयंसेवक भन्छौँ हामी कार्यकर्ता भन्दैनौँ उहाँहरूलाई सदस्यहरूलाई हामीसँग परजीवी बनाउने होइन उहाँहरूलाई आत्मनिर्भर बनाउने स्वावलम्बी बनाउने भनेर त्यो एउटा प्रतिष्ठानको स्थापना गरेर मैले अहिलेसम्म त्यसलाई नेतृत्व गर्दै लिएर आएर करिब 2500 युवाहरूलाई उद्यमशीलतामा लाग्नका लागि त्यो जागरण लिएर आएँ। त्यस्तै गरेर कान्तो
कामको विषयमा आफैले पनि म केही उद्यम गरेर एउटा उदाहरण पेस गर्नुपर्छ भनेर नेपालका गाउँहरूबाट त्यहाँका लोकल प्रोडक्टहरू लिएर आएर काठमाडौँमा बेच्ने काम गरिराखेको छु। त्यस्तै विभिन्न संस्थाहरूसँग संलग्न भएर म उद्यमशीलता सम्बन्धी नै युवाहरूलाई नै फोकस गरेर परामर्शदाताको भूमिका निर्वाह गर्दै आइराखेको छु। र सँगसँगै यो वैकल्पिक राजनीतिलाई नेपालमा रोपेर त्यसको बिउ रोपेर त्यसलाई नेतृत्व गर्दै मैले पार्टीको प्रथम महाधिवेशनबाट म केन्द्रीय समिति सदस्यमा चयन भएँ र हामी विवेकशील साझा एकीकरणपछि पनि म अहिले केन्द्रीय सदस्यमै छु र म क्षेत्र नम्बर 4 आज उम्मेदवारी दिएर आइराखेको छु। अब भन्नुहोला मेरो उम्मेदवारी के का लागि, मेरो उम्मेदवारी के का लागि भन्नुहुन्छ भने म बौद्धलपछि जन्मिएको मान्छे हुँ। बौद्धलपछि जन्मे, बौद्धल आउँदाखेरि नेपालमा हर्षोल्लास मनाउने मेरा बा आमा पनि हुन्। 62-63 अब यो राजा फालेर लोकतन्त्र ल्याएपछि त नयाँ नेपाल आउँछ अरे भनेर मैले पनि रमाएकै हो, मैले पनि विजय जुलुस मनाएकै हो, मैले पनि हिँडेकै हो, मैले पनि खुसी मनाएको हो। मैले धेरै आश गरेँ, मैले धेरै आश गरेर हेरेँ, पर्खेँ, कुरेँ कि यो राजनीतिक अहिलेको राजनीतिक शक्तिले मेरो पुस्तालाई बस्न सक्ने वातावरण बनाइदेला भनेर। तर एउटा समय आयो, त्यो समयमा मलाई के महसुस भयो भने अब यो देश अर्को बुद्ध आइलेर बनाउला भनेर म कुरेर बस्न सक्दिनँ, अब यो अर्कै ग्रहका मान्छे आएर यो देश बनाइदेला भनेर पनि म कुरेर बस्न सक्दिनँ। अब मलाई विकल्प चाहिएको छ भने म आफै विकल्प बन्न सक्नुपर्छ भनेर म अटोट गरेँ। त्यो बेला जब 6 अगाडि म यो सानो ग्रुप, अहिले तपाईँहरू भन्नुहुन्छ मलाई के त एक्लैले के गर्छेस्, त यत्रै फुच्ची 26 यहाँ उफ्रेर के गर्छेस् भन्नुहुन्छ। तर मैले 6 अगाडि नै त्यो सानो ग्रुप रोजेको, त्यति बेला बाटाहरू प्रशस्त खुल्ला थिए, तर मैले त्यही किन रोजेँ, मैले सोचेँ म कष्टको बाटो रोज्छु तर भ्रष्टको बाटो रोज्दिनँ। आज म एक्लै उभिएको छु, आज म क्षेत्र नम्बर 4 तपाईँले देख्नु होला म एक्लै उभिएको छु। तर म के भन्छु भने म जस्ता हरेक सुगुनाहरू यो देशैभरिबाट एक उभिने दिन आउनेछ र त्यो उभिनेछन्। आज 158 उम्मेदवारी दिइसकेका छन् र हामी सुगुनाहरू देशभरि फैलिँदैछौँ, रम्जुहरू फैलिँदैछौँ, रविन्द्रहरू फैलिँदैछन् र अब हामी यो देशैभरिबाट लहर लिएरै आउनेछौँ र समृद्धि हेरेरै मर्नेछौँ, विकास हेरेरै मर्नेछौँ। मैले राजनीतिलाई पेसा बनाऊ आफूले त बनाइनँ तर अरूलाई पनि बनाउनु हुँदैन भनेर सधैँ काम गरेँ। त्यसबिचमा यो उद्यमशीलताको एउटा बाधक 2-4 मान्छे भयो भने नेपाल बन्द गरिहाले, अनि प्रहरीलाई गएर हामीलाई सुरक्षा दिनुहोस् न हामी गाडी चलाएर आफ्नो काम गर्न चाहन्छौँ भन्यो भने होइन होइन नजानुस् नजानुस् भन्ने। यस्तो अवस्थाको विरोध गर्दै हामीले नेपाल खुल्ला छ अभियानहरू गर्यौँ। त्यस्तै गरेर जसले यहाँ त अझ साम्यवादको समाजवादको जसले नारा लगाउँछ त्यसैले एउटा नाते आफ्नो लगानी भएको प्राइभेट हस्पिटललाई बचाउनका लागि डक्टर केसी जस्तो मान्छेलाई 13 चोटिसम्म अनसन बस्न बाध्य बनाइरहेको बेला हामी सडकमा छाती थापेर उहाँको हस्तीमा हैसे गर्दै हामी सडकमा त्यो साहस लिएर उभियौँ। हामीले त्यस्ता हरेक कदमहरू चालेका छौँ, जस्तै भूकम्पको बेला आधा घन्टा पनि नबित्दै हामी टिचिङ हस्पिटलमा पुगेर सहयोग गऱ्यौँ। त्यसको एक हप्ता पछि फर्केर हेर्दा त न सरकारले केही गरेको रहेछ न राजनीतिक दलहरू, सबै आफ्नो आफूलाई बचाउन मस्त थियो। तर त्यो बेलासम्म हामीले 14 घुमेर मलम लगाइसकेका थियौँ गाउँहरूमा, 1600 भोलिन्टियर परिचालन गरेको थियौँ, म आफै भोलिन्टियर कोअर्डिनेटर थिएँ, 1600 भोलिन्टियर परिचालन गरेको रेकर्ड चाहन्छ। हामीले त्यसरी कामहरू गऱ्यौँ र आज तपाईँलाई कसरी विश्वास गर्ने भन्नुहुन्छ कसैले भने, एउटा जागिर खाना आउँदा तपाईँ के हेर्नुहुन्छ, उसको रेजुमे हेर्नुहुन्छ नि होइन, के काम गर्यो भने आज मेरो रेजुमे यही हो। यसैको आधारमा मलाई आज विश्वास गर्नु, यसैको आधारमा मलाई आज भोट दिएर पठाउनुहोस्। मैले घरमा एउटा जिम्मेवार छोरीको भूमिका निर्वाह गरेको छु, स्कुलमा एउटा जिम्मेवार विद्यार्थीको भूमिका निर्वाह गरेको छु। पूर्ण छात्रवृत्ति पाएर मैले एमबिएसम्मको अध्ययन गरेँ, एमबिएमा एन्टरप्रिनरसिप उद्यमशीलता विषय नै लिएर अध्ययन पनि गरेको हो र समाजमा एउटा जिम्मेवार नागरिकको भूमिका निर्वाह गरेको छु र राजनीतिमा एउटा जिम्मेवार नेता भएर देखाउनेछु। र यो देशको जिम्मेवारी, यो देशको माया गर्ने एउटा छोरी भएर, जसरी छोरीले घरको स्याहार गर्छ, जसरी छोरीले घरको सरसफाइ गर्छ, त्यसरी नै म यो देशको राजनीति जुन अहिले फोहोर भएको छ यसको सफाई गर्न आएको हो र यसको सफा गर्ने। तपाईँ
भन्नुहोला सबै त्यहाँनिर 601 सबै खराब भएको छ, तँ एक्लैले के गर्छस्, सबै भेडा छन् त्यहाँ भन्नुहोला, तर 601 भेडाहरूलाई पनि तलाउने एउटा कुकुर नै काफी हुन्छ। मैले त कुकुरमा भोट मागेर पनि हिँडेको, उज्जवल थापालाई कुकुरमा भोट दिनुहोस् भनेर, इमान्दार छ, वफादार छ, भोट हाल्नलाई शानदार छ, राष्ट्रको पहरेदार, जनताको सच्चा नोकर कुकुर हो भने नेता पनि अब कुकुर जस्तै हुनुपर्छ भनेर म पनि हिँडेको र म त्यही कुकुर हुन आएको। र यो कुकुरले त्यो इमान लिएर काम गर्नेछ, त्यो निष्ठा लिएर काम गर्नेछ, त्यो जिम्मेवारी लिएर काम गर्नेछ, पहरेदार भएर काम गर्नेछ र भ्रष्टहरूलाई पाखा लगाउनेछ र यो राजनीतिलाई सफा गरेरै छान्नेछ, किनकि यो राजनीतिको पानी यति फोहोर भइसक्यो कि यसलाई अब सफा गर्ने होइन, यसलाई फिल्टर गर्ने होइन, यसमा माछा मारिराख्न पनि दिने होइन, यो पानीले पुरै रिप्लेस गर्नुपर्छ। अब मेरो पुस्ता दैनिक 1500 हारिमा खाडी जाने होइन, अब आएर वैकल्पिक राजनीतिमा आएर यो राजनीतिलाई सफा गर्नुपर्छ र आफ्नो देश आफै आफ्नै लागि भए पनि बनाउनुपर्छ। मैले त्यही भनेर यहाँ आएको हो। अब मलाई यो जीवनमा अगाडि मेरो धेरै समय छ बाँच्नको लागि, त्यो बाँच्नको लागि अब कसैले यो देश बनाउँदैन भने म आफै बनाउनेछु, मेरै लागि भए पनि बनाउनेछु, तपाईँले स्वार्थी भइस भन्नुहोला, मेरै लागि भए पनि बनाउनेछु, तपाईँ हरेकका लागि बनाउनेछु। हामी सधैँ सोच्छौँ शक्ति नेतामा छ, नेताको पछाडि झोला मात्रै बोकेर घुम्न पायो भने पनि हामी धेरै खुसी हुन्छौँ, तर हामी यो बिर्सिन्छौँ कि त्यो शक्ति हामी हरेकले पैँचो दिएको शक्ति हो, हामीले आज शक्ति दिएर पठायौँ भने भोलि त्यो खोसेर लिन पनि सक्छ। र आज त्यो शक्ति तपाईँले फेरि प्रयोग गर्ने बेला आएको छ। अब सच्चा नेतृत्व सक्षम, इमान्दार, जिम्मेवारी लिने र निष्ठामा उभिएको, त्यो साहस गर्न सक्ने सही नेतृत्वलाई चुनेर पठाउने बेला आएको छ। तपाईँहरू तरकारी किन्दा कतिचोटि जोख्नुहुन्छ, कतिचोटि छाम्नुहुन्छ, कति मोल मोलाइ गरेर किन्नुहुन्छ, तर एउटा भोट हाल्दाखेरि नजोखी नछामी मोल मोलाइ नगरिकन हाल्नुभयो भने के हुन्छ, एक दिन कम तरकारी खाएर खासै फरक पर्दैन, तर एक दिन गलत व्यक्तिलाई भोट थियो भने आउँदो 20 वर्ष देश अन्धकारतिर धकेलिन्छ। त्यसैले मैले तराजु लिएर आइदिएको छु, जोख्नुहोस्, सबैलाई त्यो तराजुमा राखेर जोख्नुहोस् र आफूले जोखेर मात्रै निर्णय लिनुहोला। र योपल्ट अहिलेसम्म भोट हाल्ने बेलामा त्यो जोख्ने बेलामा आँखा चिम्म गरेर सम्झिनुहोस्, महावीर पुनलाई पदक बेच्न लगाउनेहरूलाई सम्झिनुहोस्, डक्टर केसीलाई 13 चोटिसम्म अनसन बसाउन बाध्य पार्नेहरूलाई सम्झिनुहोस्, त्यस्तै गरेर सुशीला कार्कीलाई महाभियोग लगाउनेहरूलाई सम्झिनुहोस्, बौद्ध लगाएपछि म जन्मिएको मान्छे आज राजनीति गर्न योग्य भइसक्दा, कानुनले योग्य भइसक्दा तिनै बुढाहरूसँग प्रतिस्पर्धा गर्नु पर्दाखेरिको यो व्यथालाई सम्झिनुहोस्, भ्रष्टाचार व्याप्त भएर नातावाद कृपावाद फल्लोको छोराले जागिर पाएको सम्झिनुहोस् र आफ्नो छोरा बेरोजगार भएको सम्झिनुहोस् र बुढेसकालमा छोराछोरी घरमा नहुँदा सहयोग साथ लिएर बस्नु परेको सम्झिनुहोस् र 2000 रुपियाँ भत्ता 5000 बनाइदिन्छु 10000 बनाइदिन्छु भने पुतली देखाएर घरमा आउनेहरूलाई सम्झिनुहोस्। यहाँ चुनाव आइसकेपछि फटाफट कपनको बाटो बन्दैछ, त्यो बाटो बनाउनेहरूलाई सम्झिनुहोस्, यी हरेकलाई सम्झिनुहोस्, हरेकको मुख एकचोटि आँखामा आइसकेपछि अनि भोट हाल्ने निर्णय गर्नुहोस्। त्यसपछि मलाई नै भोट हाल्नुपर्छ म भन्दिनँ, तराजुमै भोट हाल्नुपर्छ म भन्दिनँ, किनभने यो गोप्य मतदान हो, म तपाईँको हरेकको मतको सम्मान गर्छु, तर निर्णय गर्दाखेरि एकचोटि विवेक पुर्याएर निर्णय गरिदिनुहोस्, तराजुमा जोखेर निर्णय गरिदिनुहोस्। धन्यवाद।